फेरि पनि यस दीप प्रज्वलन कार्यक्रममा यो व्यक्तिगत क्षति नभएर राष्ट्रको क्षति यो राष्ट्रलाई चाहिँ कसरी अन्तर्राष्ट्रियमा चिनाउने सन्दर्भमा चाहिँ यिनीहरूले चाहिँ राष्ट्रको चाहिँ योगदान पुऱ्याएर चाहिँ काम गर्दा चाहिँ है उहाँहरूको क्षति भयो घटना ठुलो घटना भयो घटना भएपछि यो चाहिँ राज्यले चाहिँ गहिरो तरिकाले चाहिँ हेर्नुपर्छ खाली किसानहरुमा पनि दिएको सानो कति छ तपाईँ wall it's very technical. 3 mountain duns, Dawa Chhiri, Annapurna, Kathmandu. Now 3 more to go. This is project possible.